घर आजै हेर्छु आजै बैना गर्छु भोलि सरिहाल्छु भन्ने साथीहरूले यो घर हेर्नुहोस् है त। भर्खर नयाँ बनेको 10 फुटे ढलाने बाटोले टच भएको डबल एक्सेस डबल मोडा दक्षिण मोडा र पश्चिम मोडा माथि बाल्कोनी डबल एक्सेस डबल गेट रेन्टल स्पेस इभन तपाईँको गेट पनि दुईटा पाउनुहुन्छ। मेन गेट हामी छिर्ने यो गेट मेन गेट यो नै भइहाल्यो भने यतापट्टिबाट चाहिँ हेर्नुभयो भने यो साइडबाट आउनुभयो भने हाम्रो गाडी पोर्चलाई चाहिँ यताबाट दिएको छ। गाडीको लागि चाहिँ यताबाट इन्ट्रान्स मेन इन्ट्रान्स दिएको छ भने अब यो साइडमा हेर्नुहुन्छ भने गाडीको लागि मेन गेट यो भइ नै हाल्यो। माथि 3 तला छन् सबै क्ल्याडिङ गरेका छौँ। यो साइडमा भर्याङ भइ नै हाल्यो। मजाको चाहिँ ग्लास विन्डो लाग्छ भने अगाडि ढलाउने बाटो भइ नै हाल्यो 10 फिटी। मेन गेट यो भयो। माथि क्ल्याडिङ हेर्न सक्नुहुन्छ। डिजाइन एकदमै सबै नयाँ डिजाइनमा बनेको छन्। अगाडि बाटो हेर्न सक्नुहुन्छ सबै खुल्ला। एन्ट्री हुने बित्तिकै हजुरले जहाँ पाउनुहुन्छ एकदम स्पेसियस पार्किङ जहाँ नेचुरल स्टोन टाइलिङ्सहरू लागेको छ भने फल सिलिङ हेर्न सक्नुहुन्छ। मेन गेट यो भयो। रेन्टल स्पेस यताबाट भयो। यतापट्टिबाट हाम्रो रेन्टल स्पेस मेन गेट पार्किङ यही नै भइ नै हाल्यो। एकदम स्पेसियस। यो साइडबाट हाम्रो गाडी आउने स्पेस साइड भइ नै हाल्यो। अब मेन इन्ट्रान्स यतापट्टि भयो नि यो साइडमा चाहिँ भाडाको लागि भयो मेन इन्ट्रान्स। अब भाडाको लागि इन्ट्रान्समा आउने बित्तिकै फर्स्टमा एउटा वासरुम पाउनुहुन्छ। एउटा वासरुम त्यसपछि यता आउनु भएपछि एउटा ठुलो किचन लिभिङ एउटा ठुलो स्पेसियस हल पाउनुहुन्छ। किचन सबै फिटिङ्स सबै बनिसकेका छन्। एटाच बाथरुम यता बाल्कोनी बाहिर एक्सेस यताबाट रह्यो भने बाल्कोनी एक्सेस यो रह्यो। किचनको फल सिलिङ सबै अलरेडी फर्निस छन् भने यतापट्टिबाट एउटा बेडरुम पाउनुहुन्छ। बेडरुम पनि तपाईँको एकदमै स्पेसियस। विन्डो साइज हेर्न सक्नुहुन्छ डबल साइड विन्डो। यो साइड पनि डबल विन्डो छ। अब हामी मेन इन्ट्रान्समा जाउँ। मेन इन्ट्रान्समा वुडन डोर पाउनुहुन्छ भने यतापट्टि मेन इन्ट्रान्स भइ नै हाल्यो। बाहिरपट्टि पेन्ट चेक गर्न सक्नुहुन्छ। सबै टेक्सचर पेन्ट हाई क्वालिटी टेक्सचर पेन्ट युज गरेर चाहिँ साथीहरू एकदमै क्वालिटीको पेन्ट छ भने इन्ट्रान्स गर्दैछौँ। भित्र स्टेयरकेस हेर्न सक्नुहुन्छ। सबै ग्रेनाइटको टप राखेको छ भने ग्रेनाइटको प्ल्याङ्कहरू युज गरेका छौँ। सबै वुडन डोर रेलिङ्सहरू फिट हुँदैछन्। वुडन रेलिङ लाग्छ यसमा। सबै अगाडि सबै ग्लास विन्डो लाग्छ भने अब हामी फर्स्ट फ्लोरमा जाँदैछौँ। फर्स्ट फ्लोरमा आउने बित्तिकै पाउनुहुन्छ एकदमै स्पेसियस लिभिङ रुम पाउनुहुन्छ। लिभिङमा इभन सिलिङ फ्लोरिङ टाइलिङ सबै भइसकेका छन्। डबल साइड विन्डो सिलिङको डिजाइन चेक गर्न सक्नुहुन्छ। यो अगाडिपट्टि टिभी ऱ्याक्सको डिजाइन इभन यो साइडमा हाम्रो किचन डाइनिङ भयो। यतापट्टि गेस्ट बेडरुम विथ अट्याच। यो साइडमा हाम्रो कमन पाउडर रुम। अब हामी किचन डाइनिङमा जाउँ। किचन डाइनिङमा हेर्नुहुन्छ यो टिभी ऱ्याक भइ नै हाल्यो। टिभी ऱ्याक्स अलमोस्ट सबै कम्प्लिट छन्। फ्लोरिङ टाइलिङ्स भएको छन्। सबै मोडुलर किचनमा टोटल्ली कम्प्लिटली फिटिङ्स छन्। विथ बाल्कोनी डबल एक्सेस एकदमै ठुलो स्पेस छन्। डाइनिङको लागि यो भइ नै हाल्यो। मजाको स्पेस यो डाइनिङ स्पेस यो त भइ नै हाल्छन्। टोटली मोडुलर किचन कम्प्लिटली पाउनुभयो भने टिभी क्याबिनेट यो भयो। डबल साइड विन्डो लार्ज विन्डो लिभिङलाई भइ नै हाल्यो भने यो साइड गेस्ट रुमको साइज चेक गर्न सक्नुहुन्छ। यो कमन वासरुम गेस्ट रुमको भित्र आउनु एकदमै ठुलो स्पेसियस पाउनुहुन्छ।